आजकल यता जाऊ भोइस अफ नेपाल, उता जाऊ भोइस अफ नेपाल, जताततै भोइस अफ नेपालले नै माहौल तातिएको छ। अझ सामाजिक सञ्जाल त पुरै भोइस अफ नेपालले नै रङ्गिएको छ। द भोइस अफ नेपाल सिजन 3 को एपिसोड 3 सार्वजनिक भएको केही घण्टामा नै युट्युबमा ट्रेनिङ नम्बरमा आइसकेको छ। आज हामी उक्त एपिसोड 3 मा को को नवप्रतिभाहरू ब्लाइन्ड अडिसनमा सेलेक्ट भए र सेलेक्ट भएका उनीहरूलाई कुन कोचले सेलेक्ट गरे त भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोमा आज एकदम मजा आउनेवाला छ, त्यसैले एक लाइकसँगै च्यानललाई पनि सब्सक्राइब गरिदिइहाल्नुहोस्। लर्न स्मार्ट बी स्मार्ट, आउनुहोस् आज केही फरक सिकौँ। द भोइस अफ नेपाल सिजन 3 एपिसोड 3 ब्लाइन्ड अडिसनको डे 3 टोटल 8 नवप्रतिभाहरूले आफ्नो प्रस्तुति दिएका थिए। त अब आउनुहोस् चर्चा गरौँ कुन प्रतिभाहरू सेलेक्ट भए र उनीहरूलाई कुन कोचले सेलेक्ट गरे। अभी डोङ तामाङ संस्कृतिको प्रतिनिधित्व गर्दै तामाङ ड्रेस र तामाङ सेल्लो गाएर कोचहरूलाई नचाहेका अभी डोङ ब्लाइन्ड अडिसनमा सेलेक्ट भएका छन्। अभिको प्रस्तुति मन परेर कोच दीप र कोच तृष्णा घुमेका थिए र टोपी गिफ्ट दिँदै अभी डोङ तामाङले कोच तृष्णालाई रोजेका छन्। गोविन्द पुन ब्लाइन्ड अडिसनमा सेलेक्ट हुने अर्को प्रतिभा हुन् गोविन्द पुन। गोविन्दको गायकी मन परेर सुरुमै कोच तृष्णा घुमेकी थिइन् र एक एक गर्दै चारजनै कोच फर्किएका थिए। बुटवलदेखि द भोइस अफ नेपाल सिजन 3 आएका गोविन्द आफ्नो छोरालाई पछि बाबाले के गरे त भनेर देखाउनको लागि गाउन आएको बताउँछन्। कोच तृष्णाले गुलाफ गिफ्ट दिँदै धेरै प्रशंसा गरेकी थिइन् तर गोविन्दले कोच दीपलाई चुज गरेका छन्। प्रिया गुरुङ लाइफमा हस्बेन्ड र म्युजिकमध्ये म्युजिकलाई रोजेकी प्रिया गुरुङ खाएको कसम बोलको गीत गाएर ब्लाइन्ड अडिसन दिएकी थिइन्। चारजना कोचहरूमध्ये कोच दीपले प्रिया गुरुङको सिङ्गिङ मन परेर बजर प्रेस गरेका थिए। निहारिका गेवाली म संसार जित्ने बोलको रक गीत गाएर ब्लाइन्ड अडिसन दिएकी थिइन् निहारिकाले। निहारिकाको सिङ्गिङ मन परेर कोच तृष्णा पहिलो पटक घुमेकी थिइन् र अन्त्यमा कोच राजु पनि घुमेका थिए। अब निहारिकाले दुईवटा कोचहरूमध्ये एउटा कोच रोज्नुपर्ने हुन्थ्यो र अन्त्यमा निहारिकाले कोच राजु चुज गरेकी छिन्। सुरक्षा मल्ल खुला आकाश बोलको गीत गाउन के सुरु मात्र गरेकी थिइन् सुरक्षाले, कोच राजुले बजर थिचिहाले। केही समयपछि फेरि कोच तृष्णाले पनि बजर प्रेस गरिहालिन्। ओभरअल सिङ्गिङ एकदमै राम्रो भएकी सुरक्षाले कोच तृष्णालाई चुज गरेकी छिन्। स्यान्डी राई द भोइस अफ नेपाल सिजन 3 एपिसोड 3 ब्लाइन्ड अडिसनको डे 3 सम्भवतः सबैभन्दा राम्रो गाउने स्यान्डी राई नै हुनुपर्छ। धुन बोलको गीत गाएका स्यान्डीको प्रस्तुति मन पराएर सुरुमै कोच तृष्णाले बजर प्रेस गरेकी थिइन्। त्यसपश्चात एक एक गर्दै सबैजना कोचहरू घुमेका थिए। सबैभन्दा धेरै प्रशंसा बटुलेका स्यान्डीलाई चारजना कोचहरूमध्ये एउटा कोच चुज गर्नुपर्ने थियो। आफू निकै सेन्सिटिभ नेचरको भएको भन्दै स्यान्डीले कोच राजुलाई चुज गरेका छन्। वेल, आज हामीले कुरा गऱ्यौँ द भोइस अफ नेपाल सिजन 3 एपिसोड 3 ब्लाइन्ड अडिसन डे 3 सेलेक्टेड ट्यालेन्ट्स र उनीहरूलाई कुन कोचले सेलेक्ट गरे त भन्ने विषयमा छलफल गऱ्यौँ। र यस्तै तगडा तगडा भिडियो हेर्नको लागि अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी उपस्थित हुनेछौँ अर्को दमदार टपिकका साथ। लर्न स्मार्ट बी स्मार्ट। नमस्ते।